Atta Dipo Bhawa. Atta Dipo Bhawa. Atta Dipo Bhawa. Atta Dipo Bhawa. Buddhatva Gyan Prapti Pachi Bhagavan Buddha Le Bahujan Hitar Bahujan Sukhayako Uddeshya Sahit 45 Varsha Samma Anavarat Rupma Buddhatva Gyan Lai Prachar Prasar Garnu Bho 80 वर्षको उमेरमा आइपुग्दा जति बेला उहाँ कुशीनगरमा हुनुहुन्थ्यो त्यति बेला सबैले बुद्धको महापरिनिर्वाण हुने जुन त्यो अवस्था थाहा पाए त्यति बेला सबै दुखित भए शिष्य शिष्या भिक्षु भिक्षुणीहरू उपासक उपासिकाहरू अत्यन्त दुखित भए सबै एकै ठाउँमा भेला भए उनीहरू एक आपसमा काने खुशी गर्न थाले अब के गर्ने कसो गर्ने बुद्ध का यावत उपदेशहरुको स्थिति के होला हाम्रो हविगत के होला त्यस्तो स्थितिमा आफ्ना अनुयायीहरु चतुपरिषदलाई समाहित गरेर सबैलाई समेटिएर तथागत शास्त्रले स्पष्टतः आज्ञा गर्नुभयो कि जीवन यस्तै छ अस्थिर छ बुद्ध स्वयं पनि स्थिर हुनुहुन्न वहाँको शरीर पनि नाशवान छ जुनसुकै कुराहरु जति पनि उत्पन्न हुन्छन् ती नाशवान छन् जति पनि संस्कारहरू छन् ती सबै नाशवान रूपमा अगाडि बढेका हुन्छन् त्यसैले उहाँले शिष्यहरूलाई सम्झाउँदै भन्नुभयो कि तिमीहरू अरूको शरणमा नजाऊ धर्मको शरणमा जाऊ धर्ममा प्रतिष्ठित भएर अगाडि बढ धर्मले जुन तिमीलाई सिकाएको कुराहरू छन् ती यावत पक्षलाई एउटा ज्योतिको रूपमा प्रकाशमान जाजुल्यमान पुर्याएर तिमीहरू अगाडि बढ आफैलाई आफैले चिन्ने प्रयत्न गर आफैले आफैलाई सुधार्ने तिमीले प्रयास गर यसै प्रसङ्गमा उहाँले अत्त दीपो भव अत्त शरणा न अनन्य शरणा भनेर सबै आफ्ना शिष्यहरूलाई भाव विभोर रूपमा जुन सम्झाउनु भयो सबै सबै भाव विभोर भए सबैले आफूलाई चिन्ने आफूलाई सुधार्ने प्रयत्नमा निरन्तर रूपमा लागि परे यसै पनि भगवान बुद्धद्वारा देशित अत्त दीपो भव आफ्नो ज्योतिलाई हामीले प्रकाशमान पार्छौँ त भन्छौँ यो कुरा आदर्शको रूपमा धेरै राम्रो हामीलाई लाग्छ यद्यपि विधि व्यवहारमा जाँदाखेरि यो अत्यन्त कठिन एउटा असहज पनि हामीलाई लाग्न सक्छ किन सांसारिक जीवन नै यस्तो छ कि आफै आफ्नो दुनो सोझाउने आफ्नो स्वार्थलाई सिद्ध गर्ने जसरी हुन्छ स्वार्थं मूलमन्त्रस्यं स्वाहा भन्ने जुन मनोवृत्ति हामीले देखिराखेका छौँ यी यावत मानसिकतासहित अगाडि बढिरहेको त्यो माहौल हामीले यसलाई भगवान् बुद्धले अत्त दीपो भव अत्त शरणा भनेर जुन उपदेश गर्नुभयो यी यावत उपदेशहरू वास्तवमा यथार्थतः हामीले यसलाई जीवन्त रूपमा स्वीकार्न सक्छौँ जीवन्त रूपमा यसलाई हामीले विधि व्यवहारमा उतार्न सक्छौँ भने यो अत्यन्त राम्रो पक्ष हो तर सांसारिक जीवनमा हामी अलमलिएर विभिन्न विधामा विभिन्न स्वभाव भएका व्यक्तिहरूका बिचमा विधि व्यवहारमा हामी अलमलिँदाखेरि यी यावत विषयलाई सहज रूपमा हामीले स्वीकार्न सकिराखेका हुँदैनौँ सहज रूपमा यसलाई हामीले प्रयोगमा अगाडि बढाउन सकिराखेका हुँदैनौँ कि मानिसहरूको जुन यो 21 औं सदीमा भौतिक जुन जीवन एउटा जुन जीवन र प्रविधि सँगसँगै अगाडि बढिरहेको यो समयमा कि आफ्नो ज्योतिलाई हामीले बाल्नु पर्छ भनेर जुन भन्छौँ यो ज्योतिलाई बाल्नु पर्छ भन्दा भन्दै पनि कतिपय समय यस्तो स्थितिमा हामी अलमलिन्छौँ यस्तो समयमा हामी जकडिएर बसिराखेका हुन्छौँ कि कसरी यो सम्भव हुन सक्छ कि सबै सबै आफ्नै स्वार्थ सिद्ध गर्नेतिर मात्र अहिले लम्किरहेको यो जुन विधि व्यवहार हामीले देख्छौँ त्यति बेला
कोही व्यक्तिले आफ्नो ज्योतिलाई हामीले आफै बाल्नु पर्छ भनेर नितान्त आध्यात्मिक सुख शान्ति आध्यात्मिक जीवन पद्धति जीवन शैलीलाई अपनाउन कोसिस गर्दाखेरि कतिपय बेला सफलताको नाममा असफल पनि भइराखेको हामी देख्छौँ। यस उसले पनि जीवन्त रूपमा यो अत्यन्तै कठिन भए पनि जसले यसप्रति एउटा श्रद्धा र आस्थाका साथ यो नै जीवनको यथार्थ बाटो हो यसले नै साँचो सुख शैल यानि कि शान्ति प्राप्त गर्न सकिन्छ भन्ने त्यस किसिमको उद्देश्य अभिप्राय बोक्न सक्छौँ भने यो सहज पनि हुनसक्छ। यस उसले जतिपय कुराहरू जुनसुकै कुराहरू चाहे बुद्धकैको हुन् वा अन्य कुनै पनि जुन कुरालाई सुन्दाखेरि सहज लाग्न सक्छ जुन कुरा उपदेश सुन्दाखेरि यो नितान्त जसलाई हामी एउटा आदर्शको रूपमा स्वीकार्न सक्छौँ आदर्श र विधि व्यवहार कतिपय समयमा त्यो सँगसँगै नजान सक्ने स्थिति पनि रहन्छ। तर त्यसको निम्ति हामीले निरन्तर रूपमा प्रयास गर्नुपर्छ निरन्तर रूपमा अभ्यासलाई हामीले जारी राख्नुपर्छ। यद्यपि यसरी हामी अगाडि बढ्न सक्छौँ भने आफूले आफूलाई दीपको रूपमा ज्योतिको रूपमा हामीले बाल्न सक्ने हुन्छौँ। त्यसमा हामीले सङ्घर्ष अवश्य गर्नुपर्छ केही पाउन हामीले केही गुमाउनु पर्ने हुन्छ। त्यो गुमाउँदै जाने भनेको दुःखलाई हामीले सम्हालिएर सुख प्राप्त गर्नेतर्फ हामी उन्मुख हुन सक्छौँ। सुखको लागि सुख नै हामीले चाहन्छौँ भने यो सम्भव नहुन सक्छ। त्यसकारण आफ्नो ज्योति आफैले बाल्ने वा आफूलाई सुधारिएर हामीले लानेको प्रयास गर्नको निम्ति त्यहाँ निरन्तर अभ्यासको जरुरत छ। यसैले हामी त्यो ठाउँमा पुग्न सक्ने हुन्छौँ। अत्त दीपो भव भनेर भगवान् बुद्धले जुन उपदेश गर्नुभयो वास्तवमा यो स्वयं बौद्धहरूको लागि मात्र होइन यो समस्त प्राणी जगतको लागि चाहे हिन्दू होऊन् चाहे क्रिश्चियन होऊन् चाहे मुस्लिम होऊन् जोसुकैले पनि आफ्नो जीवनलाई यदि सुधार्न चाहन्छ भने यदि त्यो जीवनलाई सार्थकतातर्फ डोर्याउन चाहन्छ भने पहिला हामी आफूलाई सुधारिएर हामीले प्रकट गर्न सक्नुपर्छ। म सुध्रिनुपर्छ तपाईँ सुध्रिनुपर्छ हामी सबै सुध्रिएर जानुपर्छ होइन भने एक पक्षले अर्को पक्षलाई मात्र सुध्रिनुपर्छ भन्दाखेरि यो अत्त दीपो भव यसलाई चाहिँ यो हाम्रो लागि होइन भनेर हामीले त्यस किसिमको विवाद हामीले तेर्साउँछौँ भने यसले हामीलाई सकारात्मक सन्देश नदिन सक्छ। त्यसकारण एउटा रचनात्मक एउटा सकारात्मक सन्देशमा प्रभावित हुने हो भने हामी जुनसुकै धारका हौँ आफूलाई हामीले सुधार्नु पर्छ या पर्दैन आफूलाई हामीले ज्योतिको रूपमा जाजोल्यमान तुल्याउनु पर्छ या पर्दैन यो एउटा संवेदनशील प्रश्न हो। यस उसले बुद्धले दिनुभएको जुन उपदेश छ यो जुनसुकै विधाका जुनसुकै धर्मका जुनसुकै जात जातिका सम्पूर्ण मानव जगतकै लागि यो एउटा संवेदनशील यो एउटा उदाहरणीय यो एउटा जुन स्वीकार्य धर्म उपदेश हुनसक्छ।